ड्याम सेफ्टीको विषयलाई अलि मेजर रूपमा हेर्नुपर्ने पनि हो कि भन्ने कुरा आइरहँदा अहिलेसम्म राष्ट्रिय रूपमा ठ्याक्कै नीतिगत त्यस्तो व्यवस्था छैन नि, होइन सर? अहिलेसम्म चाहिँ नीतिगत व्यवस्था चाहिँ छैन, तैल अहिले हामी चाहिँ ड्याम डिजाइन गर्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बनाइएका गाइडलाइन्सहरू मात्रै हामी युज गर्छौँ। सरले भन्नुभयो हाम्रो अमेरिकन एउटा गाइडलाइन छ त्यो हेर्छौँ भन्ने कुरा गर्दाखेरि वास्तवमा त्यसले चाहिँ नेपाललाई काम गर्दैन भन्ने कुरा चाहिँ नेपाललाई धेरै हदसम्म त्यसले गर्छ मेजर मेजर कुरा। तपाईँले भन्नुभयो नि बाहिरको रिस्क फ्याक्टर र नेपालको त फरक छ, एब्सोल्युटली फरक होइन। त्यस कारणले हाम्रो लागि हाम्रै खालका हाम्रै अनुकूलका रिस्क मेजर गर्ने कुराहरू त त्यहाँ इन्डिकेटरहरू त चाहियो नि, होइन? फ्लडको लागि पनि फ्लड हाम्रो 80% अफ द रेनफल मनसुनमा पर्छ, बेसरी बाढी आउँछ, बाढी पनि डिफ्रेन्ट टाइपको आउँछ, यहाँ त्यो के अरे डिब्री फ्लोजहरू पनि आउँछ, त्यसको लागि पनि डिजाइन गर्ने एक्सपर्टहरू लोकल्ली हुनुहुन्छ, त्यसलाई म्यानेज गर्न सक्नु पऱ्यो। विशेष गरी तपाईँको इन्टरनेसनल प्र्याक्टिस नेपालको छुट्टै खालको भूगोल छुट्टै खालको रिस्क फ्याक्टर देखिरहँदाखेरि नेपाललाई तपाईँको रिकमेन्डेसन के छ? हामीलाई अब ठुला ड्यामहरू बनाउने र देश विकास गर्ने क्रम बढ्दो छ, सरकारले यहाँको प्रोफेसनल्सहरूले र यहाँको ब्युरोक्राटहरूले पोलिसी मेकरहरूले चाहिँ ड्याम सेफ्टी प्र्याक्टिसलाई इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो।